NepalNews.com. News from Nepal, as it happens. निर्धारित समयभित्र संविधान निर्माण गर्न बृहत राजनैतिक सहमति कायम गर्न विस्तृत शान्ति सम्झौता पालना गर्न दण्डहीनताको अन्त्य गर्न र विदेशी हस्तक्षेप अस्वीकार गर्न दबाब दिँदै आज राजधानीमा मानव साङ्लो प्रदर्शन गरिएको छ। संविधान निर्माणको लागि राष्ट्रिय युवा दबाब अभियानले सो प्रदर्शनी गरेको हो। बबर महलबाट सुरु गरिएको प्रदर्शन बानेश्वरमा पुगेर टुङ्गिएको थियो। अहिलेको राजनैतिक अवस्थामा दलहरू बीच देखिएको विवाद र संविधान निर्माणमा भन्दा आपसी खिचातानीमा सरकार बनाउने र ढाल्ने गणितीय खेलमा लागिरहेको अवस्थामा दलहरू आआफ्नो राजनीतिक आस्था विचार र भावनाबाट माथि उठी देश र जनता भन्दा माथि कोही छैन र राष्ट्रिय स्वाधीनता भन्दा अर्को कुनै स्वार्थ छैन भन्ने मूल भावनामा एकीकृत भई नागरिक दबाब दिई राजनीतिक दलहरूलाई खबरदारी गर्न सो साङ्लो प्रदर्शनी गरिएको विज्ञप्तिमा उल्लेख छ। ब्युरो रिपोर्ट NepalNews.com। NepalNews.com News from Nepal as it happens.